नमस्कार नमस्कार तपाईलाई स्वागत छ गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनमा। दर्शकबिन, आजदेखि नै पहाडमा शुरू भएको पर्यटन उत्सवबारे छोटो वार्तालाप गर्न गइरहेका छौँ गोर्खाल्यान्ड संयुक्त संघर्ष समिति जेएसएसका अध्यक्ष श्री किरण विकेज्यूसित। हजुरलाई पहिलो प्रश्न, पहाडमा आजदेखि नै सुरु भएको पर्यटन उत्सवको बारेमा हजुरको के भनाइ छ त? मेरो भनाइ भन्नाले हेर्नुहोस्, हामीले जी ट्रिपल एसको तर्फबाट हाम्रो बताउनु पर्ने कुरो, जुन दिन पहाडमा यो टिस्टा रंगीत पर्यटन उत्सवको घोषणा भयो, त्यो घोषणा भएको दिनदेखि नै हामीले यसको बारेमा बताइरहेको छौँ, यसको विरोधमा हामीले बोलिरहेका छौँ। हामीले सोसियल मिडियाको थ्रु, हामीले प्रिन्ट मिडियाको थ्रु, हामीले है सोसियल मिडियाको थ्रु र हामीले थुप्रै प्रकारले हामीले यस बारेमा बताइरहेको छौँ। किनभनेदेखि यो पर्यटन जुन चाहिँ उत्सव छ, हाम्रो हिसाबले यो पर्यटन उत्सव चाहिँ हाम्रो जुन चाहिँ गोर्खे स्वाभिमान छ, हाम्रो गोर्खे स्वाभिमानको यो उपहास हो। हेर्नुहोस्, अहिले जुन स्थिति छ पहाडमा, यो पर्यटन उत्सवको लागि अनुकूल स्थिति पटकै हुँदै होइन। यहाँनिर जुन प्रकारको यत्रो चार महिने आन्दोलनले जुन प्रकारको यहाँनिर स्थिति माहौल तयार गरेको छ पहाडमा, र यसलाई हेर्दाखेरि 105 दिनको बन्दले जुन चाहिँ पहाड़को अर्थव्यवस्थादेखि लिएर शिक्षा व्यवस्थादेखि लिएर हर व्यवस्थाको डामाडोल पारेको छ। यस्तो अवस्थामा यो पर्यटन उत्सव गर्नुको मतलब चाहिँ सिधा सिधा अर्थ चाहिँ यो सत्ताको बलमा, प्रशासनको बलमा र 100% जनताको आकांक्षा विरुद्ध यो जबरजस्ती जनतालाई यो एउटा उत्सव थोपिँदैछ है, र यो चाहिँ एउटा आफ्नो आकालाई खुसी पार्ने एउटा उत्सव खालि हो। यो नोकरसाहहरूले, जो सत्ताधारी बंगालको नोकरसाहहरूले आफ्नो आकालाई खुसी पार्नको निम्ति तयार गरिएको माहौल खालि हो, जुन चाहिँ माहौलले हाम्रो गोर्खाल्यान्ड क्षेत्रवासी जनतालाई नभएर बंगालपन्थीहरूलाई नै यसले बेनिफिट गर्छ, बंगालपन्थीहरूको इन्ट्रेस्टमा भइराखेको छ। यहाँनिर देखाउनु लागि कि पहाड़ हाँस्दैछ, पहाड़मा जनता खुसी छ, गोर्खाल्यान्डको आन्दोलन सकियो भनेर देखाउने यहाँनिर उद्देश्यले यो भइराखेको छ। त्यसले गर्दाखेरि यो गलत कार्य हो, यसलाई यो यति बेला उत्सव गर्ने अनुकूल समय होइन। यो शहीदको खुनले लतपथ भएको यो भूमिमा यति बेला उत्सव हुनुपर्ने हामीलाई लाग्दैन, र यो उत्सवको हामीले सुरुवातदेखि नै विरोध गरिरहेको छौँ, र यो उत्सवमा कसैले पनि यसलाई तपाईँलाई अर्को प्रश्न त्यसो भनेदेखि, यो पर्यटन उत्सवले गोर्खाल्यान्डको आन्दोलनलाई के हानि पुर्याउन सक्छ? धेरै हानि पुर्याउँछ यो गोर्खाल्यान्डको आन्दोलन। हेर्नुहोस्, पहिला पनि यो गोर्खाल्यान्ड आन्दोलन भएको हो, पहिला पनि जीटीए यसरी नै थापेपछिको धेरै उत्सव भएको हो, बलिउडबाट कलाकार लिएर त्यहाँ नचाहिएको हो। यसले सबैभन्दा ठूलो हामीलाई नोक्सान चाहिँ के गर्छ भन्दाखेरि, यहाँनिर केन्द्रको सामु हामीले यो गोर्खाल्यान्डको आन्दोलनलाई अब निरन्तरता दिनु हामीलाई साह्रो पर्छ नि। किन भन्दाखेरि, पहिला पनि यो उत्सवको बादमा हामी यहाँनिर पहिलोको पल्ट पनि जीटीए हुँदाखेरि हामी नै खुलेर विरोध गरेका थियौँ हामीले त्यति बेला पनि। त्यो भइसकेपछि त्यहाँनिर पर्यटन उत्सवको बादमा जब हामी जान्थ्यौँ कुनै पनि मन्त्रीकोमा, कुनै पनि केन्द्रमा जाँदाखेरि उहाँले भन्दा, अरे उहाँ त सब कुछ ठिक हो गया, त सब खुस है, वहाँ पर जीटीए बन गया, सब खुस है, वहाँ त उत्सव मना रहे काहीका गोर्खाले नि। यस्तो प्रकारको हामीले सबैकोबाट नै सुन्छौँ। हुनु पनि हो, यो केन्द्रको नजरमा त यो उत्सव भनेको के हो, जीटीए टूले अब सबै जनता खुसी भयो, गोर्खाल्यान्डको मुद्दा अब छिनाफाना भयो भनेर यो गरिँदैछ नि त। यसले त ठुलो नोक्सान बनाउँछ, यसले मैले अघि नै भनिहाले बंगालपन्थीको फाइदामा र इन्ट्रेस्टमा हुँदैछ। 2019 चुनावलाई लिएर 2019 चुनावमा चाहिँ त्यो घाँस फुलको सरकारलाई यो एलिगेसन नआओस् कि आफ्नो बंगालभित्रको त्यो व्यवस्थापन मिलाउन सकेन भन्ने एलिगेसन नलागोस् भन्नको लागि यो उत्सवहरू मनाइँदैछ, र उनीहरूको इन्ट्रेस्टमा हाम्रै मान्छेलाई लगाएर योहरू गराइँदैछ, र यसले थुप्रै यस्तो नोक्सानहरू छ कि हाम्रो सबैभन्दा ठुलो नोक्सान भनेको गोर्खाल्यान्डको आन्दोलनलाई निरन्तरता दिनको लागि हामीलाई यो ठुलो बाधा हो। शीतकालीनको सत्र चलिरहेको छ, यो समयमा यो प्रकारको उत्सव त्यहाँनिर हुनु भनेको हाम्रो गोर्खाल्यान्डको यत्रो लामो आन्दोलनको लागि धेरै ठुलो नोक्सान हो। ठिकै छ, त्यसो भने किरणजी, विरोध मात्रै गरेर त भएन नि, यो उत्सव नहुनु पर्ने हो भने तपाईँको हिसाबमा के चाहिँ हुनुपर्ने हो त?
हुनुपर्ने कुरो त यत्रो ठुलो आन्दोलन यत्रो लामो आन्दोलन गरिसकेपछि हुनुपर्ने कुरो त थुप्रो छ नि। यति बेला हेर्नु सबैभन्दा ठुलो कुरो अहिले पनि मैले जस्तै जनतालाई खुलेर बताइदिनु जस्तै के हुनुपर्ने खुलेर म बताउँदैछु। हेर्नुहोस् यो हुनुपर्ने के भन्दाखेरि अहिले शीतकालीन सत्र चलिरहेको छ, संसदको सत्र चलिरहेको छ, हामीले प्रयास गर्यौँ, संसद मार्च गर्यौँ हामीले कि यो शीतकालीन सत्रमा हाम्रो गोर्खाल्यान्डको आवाज उठोस् भनेर हामीले प्रयास गर्यौँ र यति बेला यहाँ गोर्खाल्यान्डको लागि गर्नुपर्ने त शीतकालीन सत्रमा हाम्रो गोर्खाल्यान्डको आवाज उठोस् भनेर त्यहाँनिर प्रेसराइज गर्नुको लागि त्यहाँ चाप सृष्टि गर्नुको लागि काम गर्नुपर्ने हो। यति बेला हेर्नुहोस् यहाँनिर हाम्रो जति पनि पोलिटिकल प्रिजनर्सहरू छ अहिले पनि जेलमा छन्, यस्तो अवस्थामा छन् उहाँहरू, उहाँहरूको सबै केसमा क्लियरेन्स आइसकेपछि पनि पैसाको कारणले गर्दाखेरि आफ्नो बोन भर्नु नसकेको कारणले गर्दा उहाँहरू अड्किरहनु भएको छ, उहाँ जेलदेखि निक्लिनु सक्नु भएको छैन, यस्तो स्थिति छ। हाम्रो जी ट्रिपलएसको केन्द्रीय समितिबाट हाम्रा सदस्यहरू अहिले भर्खरै गएर दार्जिलिङमा भिजिट गरेर आए, दार्जिलिङ भ्रमण गरेर आए, उहाँ पोलिटिकल प्रिजनर्सहरूसँग भेटे, सहितको परिवारहरूसँग भेटे, त्यहाँनिर भेटेर आएपछि त्यहाँको स्थिति हामीले थाहा पाउँदाखेरि यति दुःख लाग्दो स्थिति छ। हेर्नुहोस् त्यहाँनिर त्यो पोलिटिकल प्रिजनर्सहरूको अर्कै स्थिति छ, त्यहाँनिर शहीदको परिवारको अर्कै स्थिति छ। हेर्नुहोस् शहीदले त आफ्नो खुनले आफ्नो माटोलाई सिचेर आफ्नो गोर्खाल्यान्डको भूमिलाई आफ्नो खुनले सिचेर गए तर उनको परिवार अहिलेसम्म पनि यति स्ट्रगल गरिरहेको छ, हातमुख जोड्ने समस्या धरि उहाँहरूले सल्टाउन सकेको छैन। कमान बस्तीको यदि अवस्था हेर्नु हो भनेदेखि यो चार महिने आन्दोलनमा जुन चाहिँ उहाँहरूले एक रुपियाँको खर्च पाएनन् र खर्च त पाएन पाएन त्यो अर्को कुरा, डबल ट्रिपल दाममा उहाँले खाने पिउने आफ्नो जीविकाको सामग्री किन्नु पर्ने त्यो अवस्था त्यहाँनिर सृजना भयो। यस्तो यस्तो थुप्रो कुरोहरू छ अहिले यसलाई सुल्झाउनु पर्ने र अहिले हुनुपर्ने। यस्तै हेर्नुहोस् अहिले युएपीएको केस, एकजना यस्तो प्रिजनर्स पनि हुनुहुन्छ महिला, एकजना के भन्नु एकजना नारी, एकजना अबला नारी, एकजना हाउस वाइफ, बिचरा सिम्पल हाउस वाइफ, उहाँलाई धरी यो युएपीएको केस लगाएर अहिले भित्र थुनिराखेको छन्। हाम्रो जी ट्रिपलएसको सदस्यहरू गएर उहाँको परिवारमा भेटेर यति दुःख लाग्दो अवस्था छ। उहाँ एउटा नर्मल एउटा सिम्पल हाउस वाइफ हुनुहुन्छ तर अहिले त्यो युएपीएको केस लागेर उहाँ हुनुहुन्छ। युएपीएको केस लाग्नेहरू अरूको त सुप्रिम कोर्टमा केस भयो, उहाँ एक्लै छ अहिले। यहाँनिर अहिले त्यो प्रकारको अवस्था छ। हेर्नु गणतन्त्रको माहौल छैन अहिले, यहाँनिर मान्छेले आफ्नो गुनासो पोख्नुको लागि, आफ्नो गणतान्त्रिक अधिकारको लागि, आफ्नो मौलिक अधिकारको लागि एउटा माइकमा भाषण गर्नु पाउँदैन, आफ्नो मनको गुनासो त्यहाँनिर जनतालाई बुझाउनु पाउँदैन। त्यस्तो अवस्थामा त्यहाँनिर ठुल्ठुलो बक्स लगाएर त्यहाँनिर नाच गाना चलाउने, बलिउड हलिउड चलाउने के यस्तो के यसले के उयो गर्छ र हेर्नुहोस् गर्नुपर्ने कुरो थुप्रो छ। गोर्खाल्यान्डको लागि आन्दोलनको लागि गर्नुपर्ने थुप्रो कुरोहरू छ, त्यो कुरोहरूलाई प्रायोरिटीमा राखेर गरिनुपर्छ र आफ्नो हेर्नुहोस् गोर्खे जातिको स्वाभिमानको हामी गोर्खे आफैले यस्तो उपहास बनाउनु हुँदैन र यो टोटली यो जुन चाहिँ उत्सव छ यो हाम्रो गोर्खा जातिको निम्ति यो एउटा गोर्खा एउटा कालो एउटा धब्बा सरह हो यो। हेर्नुहोस् किन भन्दाखेरि यसले हामीलाई धेरै कुरोमा गोर्खाल्यान्डको आन्दोलनमा बाधा मात्रै नभएर यसले हाम्रो स्वाभिमानमा पनि ठेस पहुँचाएको छ, यसले हामीलाई धेरै कुरोमा नै ठेस पुर्याएको छ। नत्र भनेदेखि दार्जिलिङमा हेर्नुहोस् आजदेखि फेस्टिभल सुरु भयो, मान्छे गए होलान्, आज पनि गए सायदै है र भोलि पनि जानेछन्, मान्छेको भिड पनि होला, एकट्ठा पनि होला, तर त्यहाँनिर कसैले यो कुरोलाई सफल भएको नभने पनि हुन्छ। मान्छे जुन चाहिँ मनमा दुःख जुन चाहिँ पीड़ा लिएर त्यहाँनिर गइरहेको छन्, जुन चाहिँ आँखामा आँसु लुकाएर त्यहाँनिर गइरहेको छन्, त्यो त्यो पीड़ा बुझ्नु सक्नु चाहिँ वास्तवमा राजनीति हो। किनभने राजनीति भनेको नै जनताको बेटरमेन्टको लागि जनताको राम्रोको लागि गरिने कुरो हो र त्यो मान्छे डरले गइरहेको छ, मान्छे है धम्का धम्कीले गर्दाखेरि गइरहेको छ, थुप्रै कुरोले मान्छेहरू त्यहाँ गइरहेको छ। त्यो मान्छे जाँदैमा त्यो यो फेस्टिभल सफल भएको होइन तर यो मान्छेले आफ्नो आँसुसम्म लुकाएर त्यहाँनिर गइरहेको छ। त्यसले गर्दाखेरि म फेरि पनि जनतालाई सबैलाई आह्वान गर्छु, हेर्नुहोस् यस्तो आफ्नै जातिको एउटा जाति रूपी यो रुखको यो रुखलाई काट्ने औजारको हामी आफै बेर नमनौ र हामीले यो फेस्टिभललाई हामीले आफ्नो गोर्खेको लागि जातित्वको लागि र गोर्खाल्यान्डको आन्दोलनको निरन्तरताको लागि हामीले यसलाई बहिष्कार गर्नै पर्छ र यसलाई हामीले बहिष्कार गरेर यसलाई हजुर धन्यवाद। दर्शकवृन्द तपाईँहरूले सुनिहाल्नु भयो पर्यटन उत्सवबारे जीएसएसका अध्यक्ष किरण विकेज्यूको विचार र किरण विकेज्यू तपाईँलाई गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको तर्फबाट धेरै धेरै धन्यवाद।